सबैतिर अहिले एउटा चिन्ता व्यक्त भइरहेको छ अर्थतन्त्रको बारेमा, हाम्रो भविष्यको बारेमा, विकासको बारेमा। यो स्वाभाविक कुरा हो। यो चिन्ताको मुख्य कारण सायद यो महामारी नै मुख्य कारण हो, त्यहाँबाट उत्पन्न भएको छ। महामारी एकपछि अर्को रूपमा फैलिने, वृद्धि हुने गरिरहेको छ। आज पनि हाम्रो अगाडि केही चुनौतीहरू छन्, अहिले पनि केही आशंकाहरू छन्। फेरि लकडाउन हुन्छ कि फेरि सङ्कट उत्पन्न हुन्छ कि भन्ने भइरहेछ। अब हामी लकडाउनको बाटो अप्नाउनु हुँदैन। यसलाई हामीले कसरी हुन्छ सुरक्षित हुने उपाय त खोज्नुपर्छ, तर लकडाउनको बाटो हामीले फेरि अप्नायौँ भने हाम्रो अर्थतन्त्रले थ्याक्न सक्दैन। भर्खरै लामो समयको 2 वर्ष करिबको एउटा थला परेको अवस्थाबाट भर्खरै चलायमान हुन लागिरहेको अवस्थामा फेरि प्रश्नहरू उठेका छन्। यतातिर हामी नसोचेर अब यसलाई सुरक्षित उपायहरू अप्नाउँदै अर्थतन्त्रको, आर्थिक क्षेत्रको गतिविधि अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा राख्न चाहन्छु। त्यसकारणले अहिले हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरूको बारेमा केही चापहरू छन्, केही दबावहरू छन्, तर नेपालको अहिले अर्थतन्त्र खराब भइसकेको भनेर जे भनिँदैछ त्यस्तो होइन। के चाप र दबाव छ, तरलताको केही समस्या छ, त्यो क्रमशः व्यवस्थापन भइरहेको छ। हिजो जे थियो आज त्यो छैन र अब लाग्छ माघ महिनाभरिमा यसको तरलताको जो सङ्कट भनिएको थियो त्यो समाप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि आवश्यक कदमहरू अगाडि बढाइएको छ, यहाँहरूले लागि राखिसक्नु भएको छ। त्यसै गरी अहिलेको विदेशी मुद्राको जो कुरा छ त्यो थोरै केही घटेको कुरा स्वाभाविक हो। मूल्य वृद्धि हुनु, डलर वृद्धि हुनु, तेल लगायत फलाम लगायतको मूल्य वृद्धि हुनुले अन्तर्राष्ट्रिय रूपमा ढुवानीका साधनहरूमा के भन्छ ती उहरू वृद्धि, मतलब भाडा वृद्धि लगायतका कारणहरू पनि त्यतातिर छन् भने अर्कोतिर 2 वर्षमा निसासिएर बसेका व्यवसायीहरू वा व्यवसाय गर्न इच्छुक मान्छेहरू एकैपटक विभिन्न क्षेत्रमा लगानी गर्न खोज्दाखेरि ऋणको ठुलो प्रभाव भयो र आयात पनि वृद्धि भयो। त्यसकारणले यी कुराहरूले गर्दाखेरि केही हामीलाई समस्याहरू अलिकति दबाव परेकै छ। फेरि पनि यसलाई व्यवस्थापन गरेर हामीले अगाडि बढाउन सक्छौँ। त्यसका लागि विभिन्न उपायहरू पनि हामीले अवलम्बन गरेका छौँ। उपायहरू कतिपयले अहिले सङ्कट देखाएको पनि होला, उपायले कतिपय त्यसले राम्रो गरेको पनि होला। त्यसको हामी छलफल गर्दै ती कुराहरूलाई, सही उपायहरूलाई लागू गर्दै अन्य उपायहरूलाई सच्याउन हामी सक्ने ठाउँमै छौँ। आज भयो त्यो सधैँलाई भइरहन्छ भन्ने कुरा पनि छैन। त्यसकारणले यहाँहरूले राख्नुभएका सल्लाह सुझाव अनुसार नै अगाडि जाने कुरा छँदैछ। हातेमालो गर्ने कुरा नै मुख्य कुरा हो। यहाँहरूले भन्नुभयो, अघि शेखर गोविन्दजीले भन्नुभयो, पवन कल्याणजीले भन्नुभयो र अन्य साथीहरूले भन्नुभएको छ, ती कुराहरूमा म सहमत नै छु। त अहिले नेपाली अर्थतन्त्रमा निजी क्षेत्रको जो योगदान छ, जीडीपीमा 72% को जो योगदान अहिले गरिरहेको छ, त्यो योगदानभित्र बैङ्किङ क्षेत्रबाट 18 देखि 20% सम्मको योगदान रहेको छ। यी हाम्रा महत्त्वपूर्ण क्षेत्र हुन्। हाम्रो अर्थतन्त्रका लागि, हाम्रो आर्थिक विकासका लागि महत्त्वपूर्ण क्षेत्र हुन्। निजी क्षेत्रको प्रगति भएर मात्रै राष्ट्रको आर्थिक वृद्धि हुने हो। निजी क्षेत्रको प्रगति आयातमा आधारित मात्रै प्रगतिले होइन, उत्पादन क्षेत्रमा निजी क्षेत्र मार्फत आर्थिक उत्पादनमा बैङ्किङ क्षेत्रबाट पनि निजी क्षेत्रबाट पनि उत्पादनतिर योगदान हुँदै आएको छ, गर्दै आएको छ। त्यसमा हामीले वृद्धि गर्नुपर्छ भन्ने कुराहरू अगाडि सारेका छौँ। मैले बारम्बार भन्ने गरेको छु कि उत्पादनमुखी एउटा अर्थतन्त्र निर्माण गर्ने, आयातमुखी अर्थतन्त्रलाई कम गर्दै उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने कुरामा हामी लागौँ भनेर मैले यहाँहरूलाई अपिल गर्दै पनि आएको छु। त्यसलाई केन्द्रबिन्दुमा राख्दै आएको कुरा पनि यहाँहरूलाई थाहा छ र त्यतातिर हामी अगाडि बढ्नुपर्छ।
हामी सबैले प्रयत्न सरकारले पनि त्यस खालको सुविधाहरू दिने उत्पादन क्षेत्रमा नीतिहरू बनाउनुपर्छ, सहजीकरण गर्नुपर्छ र निजी क्षेत्रले पनि त्यो बाटो अपनाउनुपर्छ। त्यसो गरिएन भने आयातमा मात्रै आधारित भएर हामी चल्न सक्दैनौँ। जबसम्म हाम्रो के अरे अर्थतन्त्रका मतलब जो मुख्य पक्षहरू छन्, समस्याहरू छन्, भुक्तान सन्तुलनको कुरा होस्, चाहे रोजगारीको कुरा होस्, आर्थिक वृद्धिको कुरा होस्, यी सबै कुराहरू उत्पादन वृद्धि गरेर मात्रै समाधान हुने हुन्। ती समस्याहरू उत्पादन वृद्धि गर्नेमा हाम्रो जोड हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब वैदेशिक मुद्राको सञ्चितमा परेको दबावलाई कम गर्न हामीले केही उपायहरू अपनाएका छौँ। अघि यहाँ चर्चा पनि चल्यो, राष्ट्र बैङ्कले केही नयाँ नीतिहरू बनाएको कुरा, कतिपय कुराहरू त तपाईँहरूलाई प्रस्तावित गरेको मैले सुनेको छु। ती कुराहरूमा मेरो ध्यान आकर्षण भएको छ। मैले हिजो मात्रै पनि यो कुरा अलिकति के हो भनेर बुझ्ने प्रयत्न गरेको थिएँ। अहिले एउटा प्रस्ताव तपाईँहरूलाई पठाइएको भन्ने मैले सुनेँ र त्यो प्रस्तावको बारेमा मैले बुझेको थिएँ। त्यो तपाईँहरूको सुझावहरू गइसकेपछि त्यसलाई सही निर्णयतिर लैजाने कुरामा मेरो आफ्नो पहल हुनेछ। ती प्रस्तावहरू यहाँहरूका पनि सुझावहरू त्यही अनुरूप जानेछन् नै, मैले त्यो विश्वास गरेको छु। र अब हामीले अहिले बैङ्किङ क्षेत्रहरूको सन्दर्भमा बैङ्कहरूले जनताले राखिदिएको निक्षेपमा मात्रै भर पर्ने हो कि अरू उपाय पनि गर्ने हो भन्ने प्रश्न यो प्रतिवेदनमा छ कि छैन म हेर्न पाएको छैन। पक्कै पनि होला, पवनजीले लेखेकोमा त्यो हुनैपर्छ जस्तो लाग्छ मलाई। त्यसको उत्तर पनि त्यहाँ होला जस्तो लाग्छ। म हेरेँ भने भनौँला, छ कि छैन नहेरे हुनाले मेरो प्रश्न मात्रै हो है। र अर्को कुरा, बैङ्कलाई बढी कर लगाउने कुरा, कर कम गर्ने कुरा ती ठिक छन्, ती गर्न सकिन्छ, गरौँला पनि, त्यसमा छलफल गरौँ नै, त्यसमा अन्यथा कुराहरू यहाँ राखेकोमा होइन। तर सङ्कट परेको बेला पनि बढी नै नाफा लिनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ कि पर्दैन? सङ्कट त सङ्कट हो नि त। सङ्कट परेको बेला उद्योग धन्दालाई पनि बचाउनु पर्छ, बैङ्क पनि बचाउनु पर्छ भन्ने सबैको भावना हुनु पर्यो नि त। यो भावना देखिएको छैन। यसको उत्तर कहाँ खोज्ने हो? अहिले सङ्कटमा त हामी सबै मिलेर सबै बच्नु पर्यो नि त। सबैले एकले अर्कालाई बचाउने हो नि त। त्यहाँतिर गइरहेको छैन। उद्योग गर्ने मान्छे आएर भन्छ हामी त बर्बाद हुने भयौँ, किनभने हिजो यति पर्सेन्टमा लिएको ब्याज, 8% लिएको ब्याज आज 11 पुग्यो भनिराखेको छ। त्यो पनि सत्य नै होला। यता आउँदा हामी बैङ्कलाई मात्रै सबै थुपार्ने भनिरहेको छ, यो पनि सत्य नै होला। यी दुवै सत्य बिचमा महत्त्वपूर्ण सत्य के हो भने हामी यी विभिन्न संस्थाहरूले सङ्कटको बेलामा एकले अर्कालाई मद्दत गर्दै जाने हो। सरकारले पनि त्यही गर्ने हो। सरकारले पनि सङ्कट परेको बेला व्यवसायहरूलाई बढी दबावमा पार्ने होइन, बढी असुली गर्नतिर लाग्ने होइन। त्यहाँ छुटहरू पनि दिनु पर्यो, सहुलियत पनि दिनु पर्यो। सरकारको तर्फबाट पनि त्यो त्यो गर्न मिल्दैन। र कसैले पनि सङ्कटको बेला बढी नाफा लिने प्रवृत्ति आज हामीमा जे छ नि, त्यो समस्या हो। मुख्य त्यो प्रवृत्ति समस्या हो। कोही व्यक्ति विशेष, संस्था विशेषको कुरा होइन, प्रवृत्तिगत समस्या हो। यो प्रवृत्तिगत समस्यालाई समाधान गर्नको लागि एक अर्काका समस्या एक अर्काले बुझ्ने कुरा हो। त नेपालको सन्दर्भमा बैङ्किङ क्षेत्रको कुरामा यो त्यो तपाईँको प्रतिवेदनमा के छ? विशिष्टीकृत गर्ने कुरा छ कि छैन? कुन ऋणी हो, कुन धनी हो, कसरी छुट्याउने हो? नेपालमा ब्याज कसले कसलाई तिरिरहेछ? आफैले आफैलाई तिरिरहेछ कि अरूलाई तिरिरहेछ? ऋण आफैले आफैलाई लिइरहेछ कि अरूलाई लिइरहेछ? यसको प्रश्नको जवाब छ कि छैन यो प्रतिवेदन? म त्यो चाहन्छु। त्यो हुन्छ छैन भने थप्नु होला, त्यो पनि चाहियो। मिसमास चाहिँ मिसमास हुँदाखेरि के भयो भन्दाखेरि हाम्रो विशिष्टीकृत भएन र अनि त्यहाँ समस्या छ। यहाँ गोलमोटल कुरा गर्नुपर्छ हामीले गर्दाखेरि। उद्योगी पनि हुनुपर्छ उहाँलाई वैज्ञानिक क्षेत्र पनि हुनुहुन्छ उहाँ, अनि बिचबिचको कुरा बोल्नु पर्यो। तथ्यको त आउँदैन नि त है। यो समस्या हो कि होइन? मैले धेरै बुझेर भनेको छैन। यहाँ समस्या होला कतै भन्ने मलाई लागिरहेछ। उहाँले दिएको प्रतिवेदन र अस्ति हाम्रो शेखर
गोल्छाज्यूले दिनुभएको प्रतिबद्ध दुईटालाई सँगै राखेर पढ्छु म। अब उहाँले पनि एउटा दिनुभएको छ है, यो दुईटालाई हेरेर पढ्यो भने सायद समस्या पत्ता लाग्छ भन्ने मलाई लागिरहेछ। अब सरकारको तर्फबाट पुँजीगत खर्च वृद्धिको लागि निरन्तर प्रयत्नहरू भइरहेछ। त्यसमा पनि अहिले पुँजीगत खर्च भएन भन्ने जो विषय छ नि, चालु त्यो बजेट कसरी खर्च भइरहेछ भने भएको छैन, त्यो कम छ पुँजीगत खर्च। चालु खर्च 38% भएको छ, पुँजीगत खर्च 9.2% छ, वित्तीय क्षेत्रमा 25.2% छ। खर्च यसरी भइराखेको छ। यो विधेयक पछि आउनु, पछि पास हुनु, त्यसपछि चाडपर्व आदि इत्यादि सबै पनि कुरा छ। त हाम्रो फेरि संरचनागत समस्या छन्। सरकारको समस्याका संरचनागत सुदृढीकरण छैन, व्यवस्थित संरचना छैन। काम छिटो गर्ने भन्दा पनि कामलाई बिस्तारै गर्ने खालका संरचनाहरू हाम्रा मनोवृत्तिहरूले पनि काम गरेका छन्। त्यसमा निरन्तर प्रयत्न त भइरहेको छ, तर अपेक्षित पुँजीगत खर्चको सन्दर्भमा अरू चालु पुँजी खर्च नहोला भने डर मान्नु पर्दैन, त्यो खर्च भइहाल्छ। वित्तीय क्षेत्रको पनि त्यो लगानीकै कुरा हो, त्यो खर्च भइराखेको छ। त्यसमा भइसके, कोसिस भइरहेको छ। अर्थ मन्त्रालय आफैले खर्च गर्न मिल्दो रहन्छ, खर्च गर्ने अरू विङ्सहरू छ। त्यसमा सहजीकरण गर्ने काम अर्थ मन्त्रालयको रहेछ, मैले निरन्तर गरिरहेको छु। अब आर्थिक वृद्धिको जो कुरा थियो, जो लक्ष्य राखिएको थियो, त्यो लक्ष्य 7% लक्ष्य एकदम स्वाभाविक हो। किनभने 2 वर्षसम्मको थलिएको अर्थतन्त्र उठेर अगाडि बढ्दै जाँदा दौड्नु पर्थ्यो, तर ठुलो ऊ आयो, बेमौसमी वर्षाले ठुलो क्षति गरायो। हाम्रो ठुलो 20-21% योगदान गर्ने क्षेत्र होइन, कृषि क्षेत्रको त्यो पनि धान बालीमा ठुलो क्षति भयो, पूर्वाधारमा ठुलो क्षति भयो। त्यति बेला भनेको छु मैले, हाम्रो लक्ष्यमा ठुलो धक्का लाग्यो। अहिले कोभिडका यी फेरि नयाँ नयाँ भेरिएन्टहरूले पनि केही हामीलाई त्रसित गरिरहेका छन्। त्रसित मनोविज्ञानसँगको काम गर्नु परेको छ अहिले। यी समस्याहरू पनि छन्। खैर, त्यसका बावजुद पनि हामीले आफ्नो प्रयासलाई जारी राख्ने हो, अर्थतन्त्रलाई ठिक ढङ्गले अगाडि लैजानका लागि। अब बैङ्क क्षेत्रहरूको महत्त्वपूर्ण योगदानलाई मैले फेरि मिनिमाइज गरेको होइन, धेरै महत्त्वपूर्ण योगदान छ। मैले भनिसकेँ 18 देखि 20% जिटिपीमै योगदान गरिरहेछ बैङ्क क्षेत्रबाट। तपाईँहरूको समस्याको बारेमा पनि नयाँ नीति निर्माण गर्दा तपाईँहरू सबैलाई बोलाएर छलफल गरेर गर्ने कुरा पनि म यहाँसँग राख्न चाहन्छु। सबै निजी क्षेत्रसँग छलफल गरेर मात्रै त्यो कुरालाई अगाडि बढाइने छ। मैले फेरि यो वर्षमा नयाँ धेरै नीति बनाएको पनि होइन, बजेट नयाँ ल्याएको पनि होइन, विधि पुर्याएको मात्रै हो। थाहा छ 2% बजेटले कति के नयाँ कुरा हुन्छ र, विधि पुर्याएको कुरा मात्रै हो। त्यो भावी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने, नीति निर्माण पनि सहकार्य, अहिले अरू सहकार्य छ, नीति निर्माण सहकार्य गर्ने कुरा पनि म राख्न चाहन्छु। र यहाँले रेमिटेन्स ल्याउन महत्त्वपूर्ण योगदान गर्नुभएको छ होइन, बैङ्किङ क्षेत्रहरूले नै गरेको कुरा हो, यसको म पनि प्रशंसा गर्न चाहन्छु। र अहिले अब यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु, अलिकति यहाँको क्षेत्र विस्तार गरिदिएको छ अहिलेको नीतिले। एउटा नीति, नयाँ नीति हामीले बनायौँ, त्यसले क्षेत्र विस्तार, क्षेत्र लगानी ल्याउन सजिलो भएको छ। अब तपाईँले विदेशी मुद्रामा सजिलै खाता खोलिदिन सक्नुहुन्छ। आज पनि मेरो एउटा मिटिङ छ साँझ, विश्वभरिकै नेपालीहरूसँग एउटा मिटिङ छ। हामीले बनाएको नीतिको बारेमा हामी छलफल गर्दैछौँ र नेपालमा उहाँहरूले त्यहाँ के अरे नेगेटिभ ब्याजमा डिपोजिट भएको पैसा यहाँ पोजिटिभमा राख्न पाइने वातावरण छ। त्यस कारण त्यसको लागि नीतिगत सहजीकरण गरिएको छ। त्यसको मार्केटिङ तपाईँहरू गर्नुहोस्। त्यसमा लगानीको लागि थुप्रै पैसा नेपालमा आउने सम्भावना देखेको छु मैले। तपाईँहरूले मार्केटिङ गर्नुभयो भने, हामी पनि गरिराखेका छौँ। हामीले भने तपाईँको इच्छाअनुसारको, इच्छा लागेको बैङ्कमा तपाईँहरू खाता खोल्नुहोस् भनेका छौँ। हामीले कुनै बैङ्कको विशेष गर्ने कुरा भएन। तपाईँहरूले आफ्नो बैङ्कको मार्केटिङ गर्नुहोस्। कतिपय बैङ्कले सुरु गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसो गर्नुभयो भने सायद लगानीका यो लिक्विडिटीका समस्याहरूलाई पनि समाधान गरेर एउटा समाधान गरेर दीर्घकालीन रूपले समाधान गर्ने उपायहरू आउँछ जस्तो लाग्छ। धेरै खालको त्यस्तो बचतको विदेशी संस्थाहरूले पनि यहाँ राख्न पाउने कुराहरू छ। व्यक्तिले मात्रै होइन, संस्थाले पनि राख्न पाउने नीतिहरू हामीले बनाएको छ डलर खाताको सन्दर्भमा।
यसमा यहाँहरू लाग्न म गर्छु। जस्तो अर्को साउथ कोरियामा तपाईँहरू कसले खोल्ने हो शाखा खोल्नुहोस्, स्वीकृति लिनुहोस्। त्यहाँबाट यहाँ बैंकिङ प्रणालीबाट अलि नआएको भनेको त्यहाँ कोरियाबाट अलिक कम आएको भन्ने मैले यसो अध्ययन गर्दा त्यो प्राप्त गरेको छु। त्यहाँ बैंक हाम्रो शाखाहरू रहन्छ, तपाईँहरू कसैले पनि खोल्न सक्नुहुन्छ। तपाईँहरूमा आह्वान गर्छु, त्यसमा के सहयोग चाहिन्छ। त्यस्तै गरी इजरायलको पनि त्यस्तो समस्या रहेछ, जापानको पनि त्यो लगायत यस्ता देशहरूमा सिधै नेपालमा रेमिटेन्स ल्याउनका लागि केही समस्याहरू छन् भन्ने कुरा पहिचान भएका छन्। केही देशहरू छन् यस्ता, ती देशहरूमा पनि यहाँहरूको त्यो भूमिका होस् भन्ने म चाहन्छु। अब यहाँ के छ भन्दाखेरि जस्तो बैंक वित्तीय संस्थाको बारेमा यहाँ लगानीकर्ता पनि छ, निक्षेपकर्ता पनि छ र उद्यमीहरू पनि छ क्या। तीनटा कुराको यो संयोजन हो जस्तो लाग्छ यो संस्था। हेर्दा त लगानीकर्ताले आफ्नो जस्तै मात्रै मान्छ यो बैंक, त्यस्तो होइन। निक्षेपकर्ताको पनि हो नि यो बैंक त, र उद्यमीहरूको पनि हो। यो तीनटाको साझा संस्था हो जस्तो लाग्छ मलाई बैंक। त्यस कारणले तीनटाको साझा संस्था भएको हुनाले तीनटैका हितहरूलाई यहाँ हेरिनुपर्छ। तीनटैका हितहरूलाई हेरिएन भने यो साझा संस्था बन्न सक्दैन। तीनटैका हितहरूलाई कसरी हेर्ने त? त्यसको लागि हाम्रो आफ्नो सो अनुशासनको कुरा र एकले अर्कालाई कम असर पार्ने खालका नीतिहरू हामीले निर्माण गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यतातिर पक्कै पनि यहाँहरूको ध्यान जानेछ। र अहिले रेमिटेन्स थोरै त्यो उसमा यो महिनामा 2 अरब घटेको रहेछ। अहिले रेमिटेन्स 2 अरब घटेको छ। 78बाट अहिले कति 77 यस्तै 76 अरबमा झरेको रहेछ। केही मान्छेहरू यो बिचमा 1 लाख कति मान्छेहरू विदेश गएको, श्रमिकहरू विदेश गएको छ। 1 लाख कति हजार मान्छेहरू गएको छ। सायद त्यो मान्छेहरूले त्यहाँको काम थाल्ने गर्दाखेरि यो एउटा ठाउँमा त बढ्ला, तर त्यो बढ्छ त्यसैमा निर्भर हुनुपर्छ भन्ने मेरो कुरा होइन। मुख्य कुरा हामीले कसरी देशभित्रै रोजगारी सृष्टि गर्ने हो। तपाईँहरूलाई सस्तो विद्युत दिएर, तपाईँहरूलाई उद्योग धन्दाको लागि आवश्यक नीतिहरू निर्माण गरिदिएर, तपाईँहरूको लगानी गर्ने वातावरण बनाएर, लगानी गर्ने क्षेत्रहरूमा सहुलियत ब्याजहरू दिएर र बैंकहरूले पनि एउटा निश्चित दायराभन्दा ब्याज नबढाउने खालको नीति बनाएर एक ढङ्गले मार्केटमा निर्धारण गरिरहेको कुरा छ। अर्कोतिर मार्केटले मात्रै होइन हाम्रो आवश्यकताले पनि निर्धारण गर्नुपर्छ होला कतिपय कुरा। अब अहिले सङ्कट छ बढी। अब बैंकहरूको बिचमा एउटा प्रतिस्पर्धा देखेँ मैले। एउटा बैंकको डिपोजिट अर्कोले 10 रुपियाँमा 11 दिएर लग्दैन। यस्तो त हुनु भएन। यो अस्वस्थ प्रतिस्पर्धा भयो। एउटा बैंकमा डिपोजिट छ, अब म 2 रुपियाँ बढी दिन्छु भने लिदिने खालको कुरा त गर्नु भएन। यो कुरा यो संस्था आफैले नियमन गरोस् त्यसको कुरा। यो संस्थाको काम त्यही होला। अस्वस्थ प्रतिस्पर्धा होइन। आपसमा त तपाईँहरूको कारोबार त दैनिक चलिराखेको हुन्छ, त्यसरी चलाए भइहाल्यो नि। किन डिपोजिटै झिकेर फेरि अर्कोतिर लगिदिने? यस्तो कुराहरूले पनि धेरै सङ्कटहरू आएको पनि मैले देखेको छु। त्यतातिर पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब मुख्य कुरा फेरि पनि कुरा के हो भने यसमा सरकार नै बढी जिम्मेवार स्वतः हुनुपर्छ। नीतिगत रूपले नीतिगत सहजीकरण सरकारको तर्फबाट गर्ने हो र अरू व्यवहारिक सहजीकरण यहाँहरूले गर्नुपर्छ। र मैले अघि भने तीनटाको संयोगमा लगानीकर्ता, निक्षेपकर्ता र उद्यमीहरूको साझा संस्था भएको हुनाले बैंकिङ क्षेत्रले त्यसरी आफूलाई सोच्नुपर्छ। र उद्यमीले पनि बैंकले मलाई बडो अप्ठ्यारो पारिरहेछ भन्ने महसुस नगरोस्। निक्षेपकर्ताले पनि त्यहाँ निक्षेप गर्दा म कतै फेरि डुब्छु कि भन्ने पनि उसलाई नहोस्। लगानीकर्ताले पनि आफ्नो लगानीको त्यहाँ सुरक्षा देखिरहेकोस्। यहाँहरूले उठाएका केही विषयहरू छन्, केही नीतिगत विषयहरू त्यसको मैले छलफल चलाएको छु। अहिले मैले केही पनि भन्दैन। हाम्रो लगानीको त्यहाँ जो डम्पिङ भएर हाम्रो पैसा बसेको छ त्यसले यहाँ पुँजी निर्माणमा योगदान पुर्याएन भन्ने कुराहरू छन्। त्यसलाई पनि हामी छलफल गरौँ।
मैले यति मात्रै भन्न चाहन्छु, छलफल गरौँ, वे आउट निस्किन सक्छ, त्यसमा जाउँला। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा घाटामा गयो नि बैङ्कको त घाटा हुँदैन। सरकारले साह्रै बढी कर लागेको हो भने त घाटा हुनुपर्ने हो। बैङ्क त घाटा गयो फल्नु बैङ्क भने त अहिलेसम्म बाहिर आइरहेको हुन्छ। तपाईँको यसो कहिलेकाहीँ हेरिन्छ नि पत्रिकामा, यति डिभिडेन्ड बाँड्यो, यति यो बाँड्यो, यति बाँड्यो भनिराखेको हुन्छ, त घाटा त हुँदैन। त्यो पनि गर्ने, त्यो नगर्ने भन्ने अर्थमा त्यसको खण्डन गर्दै छैन, तपाईँको कुरा खण्डन गर्दै छैन। तर नाफामै छ नि त, नाफामै हुनु पऱ्यो नि, घाटा आयो त बैङ्क पनि चल्दैन नि त। अब त्यो के लगानीकर्ताको मात्रै घाटा होइन, फेरि मैले अघि भनिसकेँ निक्षेपकर्ताहरू जस्तो तिनलाई घाटा भयो भने त त्यो सबै ठुलो सङ्कट आउँछ। त्यस कारणले ती सबै कुरालाई ध्यान दिएर गरौँला, हातेमालो गरी तपाईँहरू सहकार्य गरी तपाईँहरूका सुझावहरूलाई लिएर जान सकिन्छ। अर्थतन्त्र ठुलै सङ्कटमा परेको छैन, सचेत हुनुपर्ने ठाउँमा छ। हामी सचेत छौँ, विभिन्न उपायहरू हामीले गरिराखेका छौँ। अलिकति थोरै आयातलाई कम, अहिले आयात 62%बाट अहिले 58%मा झरेको छ। हिजो आजको दिनमा 62 पुगेको थियो, अहिले 58मा झरेको छ। त्यसलाई अलिकति कम गर्ने प्रयत्न हामीले पनि गरिरहेछौँ, तपाईँहरूले पनि त्यसमा मद्दत गरिराख्नु भएको छ। त यी सबै मिलेर सबै उपायहरू अपनाएर हामीले हाम्रो अहिलेको अब अर्थतन्त्रलाई योभन्दा तल खस्किन नदिनुको लागि हाम्रो प्रयत्न हामी गरिरहेछौँ। केही अब डलर थोरै पहिलेभन्दा अलिकति घट्नु, यत्रो ठुलो कारोबार हुँदाखेरि स्वाभाविक छ। तर त्यसले हामी धान्नै नसक्ने अवस्था हामी पुग्दैनौँ। हाम्रो रेमिटेन्स सालाखाला 9-10 खरबको वरिपरि होइन आइ पनि राखेको छ। त्यसमा मात्रै भर नपरे हामीले उत्पादन क्षेत्रलाई वृद्धि गरेर अगाडि बढ्नुपर्ने छ। अरू उद्योगहरूलाई, थप उद्योगहरूलाई मैले भन्ने कुरा के छ भने निजी क्षेत्रको अब नेतृत्वकर्ताहरू पनि हुनुहुन्छ। कुन उद्योग हो त अब हामीले सरकारले तपाईँहरूलाई सहुलियत दिनुपर्ने र त्यसले रिजल्ट ल्याउने कुन हो भन्ने कुरामा हामी छलफल गरौँ। बैङ्कले त्यहाँ लगानी गर्दा पनि कति प्रतिशतसम्म ब्याजमा लगानी गर्न सक्छ भन्ने पनि लगानी गर्दा नै गर्नु पर्यो। लगानी गरिसकेको कुरालाई पछि आएर वृद्धि गर्ने कुरा होइन। त्यो त हामी केही गर्न सक्दैनौँ भन्नुभयो नि। त्यसो गऱ्यो भने अगाडि बढ्दै उत्पादन हुँदै हुनु। एउटा लगानी गरिसकेपछि त्यसमा एउटा फिक्स गर्नु पर्यो, 2 वर्ष 3 वर्ष कति हो। त्यसो गरिएन भने अनि सबै 1 अरबमा बनाउने भनेको प्रोजेक्ट 1 अरबको लोन लिएको हुन्छ। 1 अरबको प्रोजेक्ट गएर त 1.5 अरब हुने बित्तिकै त्यो त फेल भइहाल्यो, त्यही धान्न सक्दैन, अगाडि बढ्दैन। यता बैङ्क पनि ऋण नतिरेर डुब्छ, उता लगानीकर्ता पनि डुब्छ, उसले मतलब अरू आर्थिक गतिविधि पनि हुँदैन भन्दाखेरि यस्ता केही संवेदनशील कुराहरू छन्। त्यसलाई हामीले त्रिपक्षीय उद्देश्यमा, त्रिपक्षीय सहकार्यमा एउटै उद्देश्यमा केन्द्रित भएर समाधान गर्नुपर्छ भन्ने कुरा पनि म राख्दै बैङ्किङ क्षेत्रका समस्या र गुनासाहरूलाई पनि सम्बोधन गर्ने, तपाईँहरूसँग सल्लाह गरेर छलफल गरेर सम्बोधन गर्ने प्रतिबद्धता राख्दै यहाँ निम्ता गर्नुभएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।